नमस्ते साथीहरु, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज हजुरहरु सामु मैले कोदोको रोटीको रेसिपी लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दिनु होला। फर्स्ट अफ अल यसरी थोरै पानी हालेर यसरी ब्याटर बनाउने। ब्याटर बनाइसकेपछि यसलाई चाहिँ 10-15 मिनेटको लागि चाहिँ भिजाउन छोड्दिने, राम्रो हुन्छ नि त। अनि भिजाउन छोडिदिसकेपछि चाहिँ यता मैले ग्यास बाले अनि त्यसपछि राम्रो सफा गरेको एउटा प्यानलाई बसाउने। अनि त्यसपछि मैले अघि भिजाएको पिठोलाई हेरेँ, ल अब यो ठिक्क छ, किनभने मैले अलि गिलो गिलो मुछेको थिएँ नि। अहिले पनि ठिक्क छ। यदि हजुरहरूले साह्रो मुछ्नु भएको छ भने फेरि हल्का पानी थपेर चाहिँ मिलाउनु पर्ने हुन्छ, तर मेरो चाहिँ ठिक्कै नै छ, पानी थप्नु परेन। अनि यसलाई राम्रोसँग फेरि एकचोटि यसरी घोल्ने ताकि राम्रोसँग मिक्स होस्। अनि यस्तै गरी घोलिसकेपछि फेरि अब यसलाई म रोटी बनाउँछु। अनि तातेको प्यानमा चाहिँ मैले घिउ राखेँ। तेल घिउ जसमा बनाउँदा पनि हुन्छ, तर मैले चाहिँ अहिले घिउमा बनाउँदैछु। अनि यो घिउ पग्लिसकेपछि मैले राखेँ अघिको त्यही ब्याटर, कोदोको ब्याटर यसरी हालिसकेपछि चरर पाक्छ। अनि हातले पुरै प्यानभरि राम्रोसँग फैलाइदिने, यसरी चारैतिर फैलाएर, त्यति बाक्लो पनि होइन पातलो पनि होइन, ठिक्कको देखिराख्नु भएको छ। यतिको जति यसलाई फैलाइसकेपछि अनि यसलाई चाहिँ लगभग 5 मिनट जति ढाकिदिने। लगभग 5 मिनट भइसक्यो। अनि त्यसपछि फेरि ढाकिसकेपछि त्यसलाई उल्टाइदिने। यसरी पल्टाइसकेपछि पनि फेरि अझै 4-5 मिनट जति फेरि यसरी पकाउने। यसरी पकाएपछि राम्रो कोदोको स्वाद आउँछ, एकदमै राम्रो टेस्टी आउँछ। काँचो भयो भने त्यति कोदोको स्वाद आउँदैन। त मैले एउटा कुरा भन्न बिर्सेछु, यसमा चाहिँ मैले हल्का चिनी पनि राखेको छु है। यदि हजुरहरूलाई चिनी मन पर्दैन भने हजुरहरूलाई नराख्दा पनि हुन्छ, तर मैले राखेर बनाएको छु। एउटा बनिसक्यो, देख्न सक्नुहुन्छ। त्यसै गरी मैले अर्को पनि यसै गरी बनाएँ, घिउ राखेर यसरी प्यानमा। अनि लगभग भिडियो थोरै अड्केको छ कि। अनि यसलाई पनि लगभग यसरी ढाकिसकेर फेरि यसलाई पनि उल्टाइदिएँ। यसरी ढाकेर नै पकाउनु पर्छ, नत्र यो कोदोको जुन मेन ढाकेर राम्रोसँग पकाउनु भने मैले भनिसकेँ अघि नै पनि, एकदमै राम्रो टेस्ट आउँछ कोदोको, खाइराख्ने जस्तो। अनि यो पनि पाकिसक्यो। अनि तेस्रोलाई पनि मैले यसै गरी पकाएँ। अनि यो पनि यसरी चारैतिर फैलाइदिएँ। अनि यो चाहिँ एकदमै राम्रो गजबले, सुरुमाको प्यान अलि नतातेको हुन्छ नि त, लास्ट दोस्रो तेस्रो झन् एकदमै राम्रो बन्छ। यसै गरी मैले पुरै रोटी बनाएँ। यदि हजुरहरूलाई पनि यसरी नै कोदोको रेसिपी खानु छ भने मैले बनाएको जसरी खान सक्नुहुन्छ। मैले यहाँ 1, 2, 3, 4, 5 वटा बनाइसकेँ। कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।